जय मसीह मण्डली परिवार साथी दर्शक ब्रेन आजको वचन मैले तितोपनाको जरा सम्बन्धी लिएर आएको छु र म आजको वचन हिब्रूको पुस्तक 12 अध्यायको 15 पदबाट थाल्ने गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखेको छ, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तितोपनाबाट दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँदछ र एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा हामीलाई धर्मशास्त्रको वचनले स्पष्ट यो भनेको छ, शैतानलाई मौका नदियो, दुष्टात्मालाई कुनै पनि कुराहरूमा मौका नदियो भनेर चाहिँ स्पष्ट गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै पनि कुराहरू सम्बन्धी क्षमा दिएर तितोपनालाई हृदयबाट पन्छाइहालेर जिन्दगी सफेदसँग जिउन पर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र तितोपना सम्बन्धी संसारमा गरेको एउटा सर्वेमा कसमा चाहिँ ज्यादा तितोपना हुन्छ भनेर चाहिँ गरिएको सर्वेमा चाहिँ छोराछोरीहरूमा आमा बुवाप्रति सबभन्दा ज्यादा तितोपना पाइयो भनेर चाहिँ त्यो सर्वेमा भनिएको छ। बालबच्चाहरूलाई आमा बुवासँग दिनभरि एउटा कोठामा राख्ने हो भने त्यहाँ बालबच्चाहरूलाई टिकेर बस्नको लागि गाह्रो पर्दछ, कारण बालबच्चाहरूले सानै उमेरदेखि आमा बुवाप्रति विशेष गरेर धेरै तितोपनाहरू हृदयमा जम्मा गरिरहेको हुँदछ। दुष्ट आत्माले बालबच्चाको हृदयमा त्यो तितोपना हालिदिएको कारणले गर्दाखेरि बालबच्चाहरू आमा बुवाको साथ सँगै हिँड्न, सँगै बस्न, सँगै साथीत्व गर्न यी कुराहरू प्राय सबै बालबच्चाहरूले मन पराउँदैनन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा भन्ने कहावत छ कि नुआ आफ्ना 3 छोरा र 3 बुहारीसँग उहाँ करिब 1 वर्ष 364 दिन एउटा जहाजमा एउटै कोठामा सँगै बसे र उत्पत्तिको पुस्तक 6 अध्यायमा धर्मी कहलिएका नुआले त्यो पछि आर्कबाट बाहिर निक्लेपछि चाहिँ उहाँले रक्सी पिउन सुरु गर्नुभयो भनेर चाहिँ भन्ने चलन छ। कारण बालबच्चा र आमा बुवाको बिचमा एकै ठाउँमा बसिराखिएको खण्डमा दुष्ट आत्माले उहाँहरूको बिचमा धेरै ठुलो डिस्कस गर्ने गराउँदछ, चित्त दुखाइका कुराहरू ल्याउँदछ। र जब हामीले हिब्रूको पुस्तक 12 अध्यायको 15 पदमा जराका कुराहरू गरेका छौँ भने जरा हुन बित्तिकै त्यहाँ बोट हुन्छ, त्यहाँ हाँगा हुन्छ, त्यहाँ बिगाहरू हुन्छ, भने जस्तै हाम्रो जरा चाहिँ आमा बुवाहरू नै हुन् र हामी जो हाँगा बिगाले जरालाई मन पराएनौँ भने, जरासँग राम्रो सम्बन्ध हाँगा बिगाको छैन भने त्यो बोट यानि त्यो हाँगा बिगाले राम्रो पात फलाउन सक्दैन, फलफुलहरू पनि राम्रोसँगले फलाउन सक्दैन। हाँगा बिगाको जो जरासँग सम्बन्ध भएन भने त्यो प्रकारको अवस्थाहरू हुँदछ। भनिन्छ जरा स्वास्थ्यकर छ भने हाँगा बिगा स्वास्थ्यकर हुँदछ। र प्रिय दर्शकबहिनी, व्यवस्थाको पुस्तक 5 अध्यायको 16 पदमा बालबच्चाहरूले आमा बुवालाई आदर गरे भने उनीहरूको स्वास्थ्य राम्रो हुने, यानि लामो आयु हुने र उनीहरू बसेको देशमा उनीहरूलाई भलाइ हुने भनेर चाहिँ त्यस प्रकारले लेखिएको छ। र यसको ठ्याक्कै उल्टो, यदि आमा बुवालाई बालबच्चाहरूले आदर नगरेको खण्डमा हाम्रो स्वास्थ्य बिग्रिन सक्दछ, साथसाथै हामीले गरेको काम कुराहरूमा हामी सफल हुन सक्दैनौँ। यो चाहिँ आत्मिक नियम हो। जसरी प्राकृतिक नियम एकदम यथार्थ लागु भएको हामी देख्दछौँ, जसरी कुनै ठाउँमा तपाईँ जानुभयो त्यस जग्गामा चाहिँ बिजुली लाइनको करेन्टलाई नछुनुहोस्, करेन्ट लाग्न सक्छ भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ अरे, र तपाईँले गएर छोइदिनु भयो भने तपाईँलाई करेन्ट लाग्न सक्छ, तपाईँ मर्न पनि सक्नुहुन्छ। भने जस्तै आत्मिक नियममा पनि जो नियमहरूमध्ये एउटा नियममा आमा बुवालाई आदर गर्नु, तिमीहरूको आयु लामो हुनेछ र तिमीहरू बसेको देशमा तिमीहरूलाई भलाइ हुनेछ भनेर जो व्यवस्थाको पुस्तक 5:16 भनिएको छ, यो कुरालाई पनि लागू गरिएको खण्डमा आमा बुवाप्रतिको तितोपनाहरूलाई क्षमा दिएर यदि आमा बुवालाई आदर गर्न हामीले सुरु गरेको खण्डमा तपाईँलाई भलाइ हुनेछ, तपाईँको स्वास्थ्यको सुधार हुनेछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले यहाँ भनिएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा दृष्टान्त लियौँ। एउटा केटा मान्छे
आफ्नो परिवारबाट हुर्किएर बढेर आउनुभयो र सानो उमेरमा उहाँको आमाले आफ्नो बाउलाई एकदम कचकच गर्दै गरेको उहाँले देख्नुभयो र उहाँको मनमा आमाप्रतिको तितोपन के भइदियो भने केटी मान्छेहरू चाहिँ यस्तो गनगने हुँदो रहेछ भनेर चाहिँ उहाँ त्यो तितोपन लिएर उहाँ बढ्नुभयो, हुर्किनुभयो, ठुलो भएर विवाह वैवाहिक जीवनमा उहाँ प्रवेश गर्नुभयो। त्यस्तै गरेर उहाँले बिहा गरेको केटी चाहिँ यस्तो परिवारबाट आउनुभएछ, उहाँको बुवा चाहिँ अलि मिचा हुनुहुँदो रहेछ, आमालाई पिट्नु हुँदो रहेछ र उहाँले आफ्नो बुवालाई न्याय गर्नुभएछ र मनमा तितोपना के लिएर आउनुभएछ भने लोग्ने मानिसहरू मिचा हुन्छन्, यिनीहरूले आफ्नो स्वास्नीलाई कुट्छन् भन्ने चाहिँ त्यो न्याय लिएर त्यो तितोपना लिएर त्यो केटी मान्छे हुर्किनु भएछ। पछि गएर यो केटाको केटी अथवा श्रीमती कुट्ने बानी रहेनछ, यो केटीको गचगच गर्ने बानी रहेनछ, तर पनि यिनीहरू दुवैजना आत्मिकी नियमअनुसार केटाले त्यो प्रकारको न्याय लिएर आएको तितोपना लिएर आएको कारणले गर्दा केटीले त्यो प्रकारको तितोपना लिएर आएको कारणले गर्दाखेरि उनीहरूभित्र त्यो बिउ चाहिँ रहँदै रहेछ र पनि एक वर्ष दुई वर्षसम्मको जिन्दगी चाहिँ राम्रै चलेर गएछ, उनीहरूको एउटा बच्चा पनि भएछ। अब यो घटनालाई यस प्रकारले हेरौँ, एउटा चराले गोलबेडा खायो, गोलबेडा खाए पछाडि काहीँ उडेर गएर एउटा हाँगामा बस्यो, त्यहाँ दिशा गऱ्यो, दिशा गर्दाखेरि त्यसको दिशाबाट चाहिँ तल गोलबेडाको बिउ गयो र पछि गएर एउटा बारीमा नछरेको किसानले नछरेको अवस्थामा पनि गोलबेडा उम्रियो भने जस्तै यो केटाको मनमा पनि त्यो तितोपना छ केटी मानिसप्रति र केटी मानिसको मनमा पनि त्यो केटा मानिसप्रति तितोपना लिएर आएका छन्, यिनीहरू बिहा भएर यस्तै प्रकारले जिइरहेको अवस्था छ र त्यस्तै गरेर एक दिन दुष्टात्माले यो प्रकारको अवस्था ल्याइदियो। केटा जो अफिसबाट उहाँ फर्केर करिब 6 बजी घरमा आउनुहुन्थ्यो सधैँ र त्यो केटा मोटरसाइकलमा आउँदा आउँदै नै पानी पर्यो, पानी परे पछाडि एउटा रुखको सियालमा अर्थात् रुखमुनि चाहिँ ओत लागेर उसको पातलो रेनकोट थियो, ओत लागेर बस्यो अनि यतापट्टि केटीले बच्चा सुताई त्यस पछाडि घरहरू सरसफाइ गरी र श्रीमान आएपछि सँगै खाना खानु पर्यो भनेर चाहिँ उहाँले पर्खेर बस्नुभयो तर श्रीमान आउँदै आइपुग्नु भएन। त्यो भए पछाडि केटीलाई केटीले घडी हेर्दाखेरि 7 बज्यो 8 बज्यो त्यस्तो हुँदाहुँदै केटी अब रातो पिरो हुँदै गई, यो केटा मानिसहरू पक्कै पनि यस्तै हुन्छ, यिनीहरू मिचा नै हुन्छ भनेर चाहिँ तिनले मनमा सोच्न थालिन्। गर्दा 10 बज्यो र पनि केटा मानिस आएन, बल्ल 11 बज्न लाग्दाखेरि चाहिँ पानी अलिकति रह्यो र त्यो ओतबाट केटा मान्छे मोटरसाइकल लिएर चाहिँ घरतर्फ आउनुभयो। घरतर्फ आउनुहुँदाखेरि केटाले जब रेनकोट लगाएर जो घरभित्र पस्नु भयो त्यतिखेर रेनकोट खोल्नको लागि उहाँले बिर्सनु भयो अनि त्यस समयमा केटीले रातो अनुहार लगाएर तपाईँलाई थाहा छैन कि रेनकोट यो पानी सरीको रेनकोट लगाएर घरभित्र बस्दाखेरि मैला हुन्छ भन्ने थाहा छैन, घर यस्तो सफा गरेको भुइँ बिग्रिन्छ भन्ने थाहा छैन, तपाईँको के भएको भनेर चाहिँ उहाँले त्यसरी भन्न सुरु गरे पछाडि केटा रिसाउन सुरु गर्नुभयो र केटाले चाहिँ मन पहिलादेखि त्यो गाडिएको जो तितोपना थियो त्यो न्याय थियो त्यो चाहिँ झट्टै बाहिर निस्केर आएर चाहिँ उहाँले भन्न सुरु गर्नुभयो, मलाई थाहा छ तिमी कचकचै हो तर पनि अहिले यो जो 2 वर्षको अवधिसम्म तिमीले चाहिँ नक्कल पारेर त्यतिकै चुप लागेर बसेको हो, नभए त तिमी त कचकचै नै हौ भनेर चाहिँ केटाले औँला ठहराएर त्यसो भन्यो। ऊ भित्र भएको त्यो तितोपना अब बाहिर निस्किन सुरु गर्यो, त्यो आत्मिकी नियम लागू हुन सुरु गर्यो। त्यही समयमा केटी मान्छेको हृदयमा झट्टै यही कुरा आइहाल्यो कि अब यसले चाहिँ मलाई कुट्नको लागि तयार गरेको हो, केटा चाहिँ मिचा नै हुन्छ, केटाहरूले श्रीमतीलाई कुट्छै कुट्छ, तपाईँले मलाई कुट्नै खोजेको हो लु कुट्नुहोस् भन्दै ऊ ठेलिँदै कुमले ठेल्दै केटा भएकोमा गयो र केटाले यसरी हातले उसलाई हुत्याइदियो। हुत्याउँदाखेरि केटी बाहिर निस्केर गुहार गुहार मलाई चाहिँ अब यसरी कुट्न थाल्यो, मलाई मार्न लाग्यो गुहार भनेर चाहिँ उसले वरिपरिको छरछिमेकीहरू बोलाउन सुरु गरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो लुकिएको त्यो तितोपना थियो अवस्था दुष्टात्माले ल्याएको अवस्थामा त्यो चाहिँ बाहिर निस्कियो र त्यो परिवारमा यसले अक्षमात त्यो प्रकारको भूमिका खेल्न पुग्यो। त्यसै कारणले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा यो बताइएको हो कि तपाईँले मनमा तितोपना नराख्नु भइकन चाँडै नै क्षमा दिइहाल्नुहोस्, त्यसलाई छिपिन दिन भयो भने तपाईँले त्यो तितोपना तपाईँभित्र छ भन्ने कुरालाई पनि तपाईँले बिर्सनु भएको हुँदछ।
त्यही कारण पवित्र बाइबल धर्मशास्त्रमा घाम अस्ताउन अघि नै तपाईँको रिस मरिहालोस् भनेर चाहिँ धर्मशास्त्रमा बताइएको हो। र प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। र प्रिय दर्शक ब्रेन यानि मण्डली परिवार, यदि तपाईँको स्वास्थ्यमा लगातार असर परिरहेको अवस्था छ, यदि तपाईँको तपाईँले गरिरहेको व्यवसाय सफल भइरहेको अवस्थाहरू छैन भने के तपाईँले साँच्चै नै आफ्नो आमाबुवालाई क्षमा दिनुभएको छ? यानि आमाबुवाबाट लिएर आएको तितोपना अझै पनि तपाईँको हृदयमा गढिरहेको छ? यदि त्यसो हो भने तपाईँले त्यो तितोपनालाई तपाईँले क्रुसमा लिएर जानुपर्ने हुन्छ। होसेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ लेखिएको छ। र प्रभुले तपाईँ नाश हुनुहोस् भन्ने चाहनुहुन्न, प्रभुले तपाईँ चाहिँ नाश नहुनुहोस् तर तपाईँ चाहिँ एउटा असल जीवन, एउटा आशिषित जीवन धरतीमा हुँदाखेरि पनि बिताउनुहोस् भन्ने चाहिँ उहाँको चाहना छ। र क्रुसमा तपाईँले त्यो तितोपनालाई लिएर जानुभयो भने उहाँ तपाईँलाई क्षमा दिनको लागि यानि त्यो तितोपनाको श्रापदेखि तपाईँलाई टोटल स्वतन्त्र गर्नको लागि उहाँ तयार हुनुहुन्छ। उहाँले क्रुसमा बगाउनु भएको रगतमा, उहाँले खानुभएको कोर्रामा जुन शक्ति छ त्यस कुराले सबै तितोपनाहरूलाई हटाउन सक्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र क्रुसमा प्रभु येशूले भन्नुभयो अब सिद्धियो, यदि तपाईँले त्यो तितोपना क्रुसमा लिएर जानुभयो र आफ्नो आमा बुवालाई क्षमा गर्नुभयो भने र त्यो तितोपना चाहिँ प्रभुले तपाईँको जीवनबाट सकिदिनुहुन्छ र तपाईँमा अब सबै असल र भलाइपनाहरू तपाईँमा फर्केर आउँदछ भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।